जाँदा जाँदा माथि धेरै माथि पुगेपछि अब हामी हिँड्ने स्थितिमै थिएन कि हामी त्यस्तो थाकिसकेको थियो, प्यास लागेको थियो, हामीले खाना खाएर त गएको थियो पनि उहाँ पुग्दासम्म हामीलाई फेरि दोस्रो भोक लागिसकेको थियो क्या। अब उहाँ त झन् हराएको मान्छे बल्ला बल्ला माथि भेट्यो क्या जङ्गलको बिचमा। असिना खा हो अब ऊ पनि कामिरहेको थियो, तरतर कामिरहेको थियो, भोक लाग्यो भने उसको बोल्ने त्यस्तो स्थिति त थिएन क्या, त्यस्तो गाह्रो भइसक्यो थियो। सुरुमा तपाईँले होइन भेट्ने बेलामा उसको रियाक्सन कस्तो थियो अनि कति खुसी भयो अनि ऊ त के गरिरहेको थियो त्यो भन्नु। अहिले चाहिँ हामी मान्छे हराएको भएर गोदावरी जङ्गलमा मान्छे खोज्न आइरहेको छौँ। अहिले रातको ठ्याक्कै 12 बजेको छ। हेलो सबैजनालाई, जय नेपाल, जय नेपाल। हामी चाहिँ तपाईँलाई के भन्न गइरहेका छौँ भने हिजो राति हामीले एकदमै राम्रो काम गरेका थियौँ है, एकदमै नराम्रो घटना घटेको थियो, एकदमै अचम्म लाग्दो खालको घटना घटेको त थियो अनि त्यसैमा हामीले राम्रो काम गऱ्यौँ, राम्रो उद्धार गऱ्यौँ त्यो मान्छेलाई। त्यो घटना चाहिँ कसरी भयो अनि त्यो त्यो मान्छेलाई हामी कसरी उद्धार गऱ्यौँ भन्ने कुरा चाहिँ अहिले हामी भन्न गइरहेका छौँ। के हामी चाहिँ खाना खाएर अनि गस्ती जानु पर्ला भनेर हामी गस्ती निस्केका थियौँ अनि त्यसपछि हामी बस पार्कमा गएर हामी गस्ती गर्दैथ्यौँ कि त्यहाँ अब चोरहरू लाग्छ नि त पसलहरूमा, चोरी डकैतीहरू हुन्छ, त्यही भएर हामी त्यहाँ गस्ती गर्दैथ्यौँ। त्यसपछि चाहिँ अनि 81 बाढीगाउँबाट फोन आयो कि, बाढीगाउँबाट फोन आएपछि के भयो त्यो भन्नु। बाढीगाउँबाट सूचना आयो, मान्छे हराएको सूचना आयो। सूचना आउँदाखेरि हाम्रो हल्दार साहब लगायत हाम्रो म्याजिक टोली 15-20 जनाको ग्रुप लिएर मान्छेको उद्धार गर्न जङ्गलतिर्फ हराएको सूचना पाउँदाखेरि हामी त्यहाँ कुल्ला मात्दै जङ्गलतिर्फ गयौँ अनि सिटी बजाउँदै होइल लाउँदै कुल्ला लगाएर त्यसको उद्धार गरेका थियौँ। अहिले चाहिँ हामी मान्छे हराएको भएर गोदावरी जङ्गलमा मान्छे खोज्न आइरहेको छौँ। अहिले रातको ठ्याक्कै 12 बजेको छ। फेरि यस्तो पनि कि यति गाह्रो थियो है बाटो पनि अनि केही नदेख्ने लाइटको सानो बल्ने अनि चिच्याउँदै गयो, सिठी बजाउँदै गयो, जुका थियो यत्तिकै धेरै आउने। यो फुलचोकी प्रायः जस्तो फुलचोकी घुम्न जाने क्रममा मान्छे धेरै हराएको सूचना आइरहेको छ। त्यही अनि धेरै जङ्गल, ठुलो जङ्गल छ है, बाघभाडुको त्यस्तै बिगबिगी छ, एक्लै बेग्लै नजानु हुन्थ्यो। साथी चाहिँ हिजो एक्लै जानुभएछ क्या। त्यही भएर करिब हामीलाई 8 बजीतिर खबर आयो अनि त्यही क्रममा जाँदाखेरि 8 बजी आएपछि हामी खोज्दा करिब 3-4 घन्टा लगाएर खोज्यौँ उहाँलाई। उहाँ धेरै माथि फुलचोकी जङ्गलमा माथि पुग्नु भएको रहेछ, हामीलाई उहाँलाई भेट्न निकै कठिन पऱ्यो सम्झ्यो होइन। यति गाह्रो भयो कि जस्तो हजुर तपाईँहरू जानुभयो माथि होइन, हामी चाहिँ बिस्तारै आउँदै थियो, किन बिस्तारै आउँदै थियो भने तपाईँको पछिबाट आउँदै थियो, उहाँको मामा हुनुहुँदो रहेछ कि हजुर। मामा चाहिँ बिचरा यति रुनुभयो, यति रुनुभयो है, अनि त्यो उहाँ चाहिँ कसरी रुँदो हुन्थ्यो भने एउटा हिँड्न नसक्ने होइन, अनि एकदमै थाक्नु भएको, एकदम थाकेपछि त्यसपछि भान्जा हरायो भन्ने टेन्सन के, यति रुनुभयो, यति रुनुभयो, फकाउँदै फुलाउँदै, अनि उहाँले हेलमेट बोकेर आउनु भएको थियो। उहाँलाई हामी सक्ने सहयोग चाहिँ गऱ्यौँ, अब हेलमेट सेलमेट बोकेर है अनि सहयोग गरेँ। त्यसपछि उहाँलाई बिस्तारै कुराउँदै कुराउँदै माथि ल्यायो हामीले। तपाईँहरू माथि गइसक्नु भएछ नि त अनि धेरै उहाँको फ्यामिली पनि आउनु भएको रहेछ उहाँलाई खोज्नको लागि। हामीभन्दा उहाँहरू 4-5 जना अगाडि गइसक्नु भएको रहेछ, तर बाटो धेरै भुलभुलाइया रहेछ कि जङ्गलमा। अब मेन बाटो छोडेर दायाँ बायाँ गर्ने बित्तिकै मान्छे भटकिहाल्दो रहेछ, जस अब त्यो बाटोमा फर्किनु नसक्ने, उता जङ्गल पसिसकेपछि बाहिर निस्किनु नसक्ने, त्यस्तो हुँदो रहेछ। अनि हामी धेरै म्यादी टोली निकै 10-12 जनाको टोली थियौँ, त्यसमाथि हाम्रो सरहरू पनि हुनुहुन्थ्यो। अनि उहाँले अर्कैतिर जानुभएछ, उहाँ हराउनेको आवाज त सुनिरहेको थियो भन्ने खबर आएको थियो। त्यही पनि हामी खोज्दै जाँदाखेरि उहाँ अगाडि जाने टिम अर्कोतिर र हामी अर्कोतिर भएर धेरै कन्फ्युज भयो कि अब कता कता। अनि धेरै माथिसम्म पुग्यौँ र पनि उता फुलचोकी जङ्गल कहाँ जङ्गलभित्र अब राति अन्धकार छ है, बिचरा एक्लै रहेछ फेरि। हामी यति चिच्याउँदै गयो, यति चिच्याउँदै गयो, सिठी बजाउने यत्तिकै छ हुनुहुन्थेछ। फेरि यहाँ जङ्गलमा बाघ भालु धेरै लाग्छ कि, अब उहाँ एक्लै हुनुहुन्छ के भइ पो हालिसक्यो कि भने मध्यरात भइसक्यो होइन, अब उहाँ एक्लै हुनुहुन्छ, लाइट छ कि छैन, अब के गर्दैछ भने हामीलाई पनि उयो भयो क्या। हामी दौडी दौडी निकै उकालो थियो, निकै उकालोमा नो स्टप हामी दौडिएको थियौँ,
Untuk juga teh bisa orang belajar aja, kan? Jangan belajar di sini lagi, kan? Yang udah pasang pura lagi, kan? Tapi dua tiga hari, tiga hari, sama terus untuk juga lagi kita kasih pun. Air juta kalau itu juta, kita tuh pura kalau ke? Air itu, na? Koi punya sorghum padi use nggak nol lah. Bodoh jangan belajar mah, parkir belajar mah. Koi punya sorghum padi use nggak nol lah. Plus, tapi yang awalnya lama ekli naik dino lah, itu guys. Esok ayo ekli ayo, mana? Orang insa sorghum padi use mana? Orang insa ini tapi boy dulu apa awalnya orang mana? Tapi 12 बजे भित्रमा आइसक्नु पर्ने छ है यो त फुलचोकी तिर छिन्नु पर्ने हुन्छ हैन त्यसपछि त पार्किङ क्रममा चाहिँ बाइक यदि फुलचोकी जादैन हुन्छ बाइकमा जादैन हुन्छ 2 बजे भित्रमा जानु पर्ने हुन्छ 2 बजेपछि निषेध गरिएको छ त्यो गर्दा पनि बुझ्नु होला यदि तपाई हराउनु भयो भने तपाईको आफन्त नजिकलाई आफन्तहरूलाई फोन गर्ने अनि त्यसपछि यदि टावर छैन भने एउटा हाइटतिर जाने त्यसपछि टावर खोज्ने प्रयास गर्नुस् है त्यसपछि अनि के गर्नु भन्दा फेरि त्यहाँबाट फोन गरिसकेपछि Eta ota chalne ke nagarnu hola asal basera ani jun tapaiko afantaharulai police harulai jun khabar garnu bhayeko cha tei location ma basnu hola yati gara chha tapailai ma bhanna chahanchu tespachi tapaiko tapaiko afanta aaudai hunu cha bhane ta rukhko tukko ma basera ali height ma basera bolaune bolne kaam garnu hola ani ali chha hami tyo haraeko manchhelai hamile bhetisekeka chha haraeko sathilai ani tyo video pani yeso hajur vlog garnu huncha hajur hajur हाम्रो चाहिँ टोली चाहिँ मजाले छ है टन्नै छ जंगल बाटोमा ओए गाइस हाम्रो टोली र अगाडि गइसकेका छन् है फक भन्छ कि हाम्रो म्यादीको टाइम भनेको अब भोलि नै हाम्रो छुट्टी हुँदैछ यही क्रममा आज अन्तिम दिनमा राम्रो काम गरियो भनौँ न हैन सर कहिको काम भयो हजुर अन्य काम त जस्तो जाडोसी त्यो गरे लफडा गर्ने होला त्यो गर्न त धेरै नै गरियो तर यो चाहिँ अलि स्पेशल मोमेन्ट लाग्यो के जुन खुसीको कुरा लाग्यो तपाईलाई भनिहालेँ गाइस यो कुरा चाहिँ मैले भनेको कुरा चाहिँ एकदम ध्यान दिनु होला
Oke, guys. Oke, bye-bye. Hajurko channel ko naam chha ke ho? Cute Nepal.